बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरी विश्वास करू आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराज को नया श्रृंखला में हार्दिक स्वागत छ म कपिल गेवाली हामीले प्रत्येक दिन फरक फरक विषय र फरक फरक पात्र का साथमा यही समय में उपस्थित हुन गर्छौ र आज हामी पनि यो नया विषय बोकेर आएका छौ समाजलाई परिवर्तन का लागि निरन्तर रूपमा एउटा अभियन्ताका रूपमा अगाडि बढाइरहनु भएका बुटवलका युवा अभियन्ता मुक्तिराज पौडेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ तपाईले झन्डै 2 वर्ष अगाडि बुटवलको लुम्बिनी अञ्चल अस्पताल तत्कालीनलाई सरकारी मेडिकल कलेज बनाउनु पर्छ भनेर अभियान चलाउनु भएको थियो अहिले भर्खरैको जो दुई तिहाईको सरकारले तिलोत्तमा वडा नम्बर 1 र 8 मा सरकारी मेडिकल कलेजको भर्खरै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गर्नुभएको छ तपाईको माग सम्बोधन भएको ठान्नु हुन्छ कि तपाईको माग सम्बोधन हुन सकेन अथवा तपाईले भनेको लुम्बिनी अञ्चल अस्पताललाई सरकारी मेडिकल कलेज थियो अहिले चाहिँ छुट्टै स्थानमा तिलोत्तमामा बुटवल मेडिकल कलेज स्थापना हुँदैछ सबभन्दा पहिला त हामीले रुपन्देहीका जनतालाई मात्र होइन कि रुपन्देहीलाई केन्द्र मानेर यस क्षेत्रका 75 लाख भन्दा बढी जनताहरुको एउटा चाहिँ स्वास्थ्य उपचार गर्ने केन्द्रको रूपमा लुम्बिनी अञ्चल अस्पताल थियो र राज्यलाई आर्थिक भार कम पर्ने हुनाले त्यही अञ्चल अस्पताललाई स्तर उन्नति गरेर मेडिकल कलेज बनाउँदाखेरि राज्यलाई आर्थिक भार कम हुने जनताले तिरेको करबाट जुन मेडिकल कलेज बनाउने हो अथवा कुनै पनि विकास गर्ने हो त्यो आर्थिक भार कम हुने किसिमको योजना थियो त्यो तर हामीले के भनिरहेका थियौ भने रुपन्देही जिल्लामा एउटा सरकारी अस्पताल चाहिन्छ बुटवलमा एउटा सरकारी अस्पताल मेडिकल कलेज अनिवार्य आवश्यकता छ किनभने यो तराईको पनि केन्द्र पहाडको पनि केन्द्र हामी चाहिँ नि पहाडबाट बसाइ सरेर आउने विभिन्न जिल्लाहरुबाट पनि त्यस्तो किसिमको चाहिँ नि एउटा पहाड पर्ने केन्द्र भएको हुनाले बुटवलको एउटा ऐतिहासिक महत्व बोकेको एउटा अचम्मको प्राचीन सभ्यता सहितको बुटवल शहर भएको कारणले पनि हामीले यही अञ्चल अस्पताललाई मेडिकल कलेज बनाउनु पर्छ भनेर चाहिँ अभियान सुरुवात गरेका थियौ र अहिले जुन प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुभयो त्यसको हामी विरोध गरिरहेका छैनौ कि हामीले त्यसलाई स्वागत गरिरहेका छौ किनभने त्यसलाई अलिकति जनताको जनमत र जनताले राखेको अभिमत हामीले संकलन गरेको त्यो हस्ताक्षरको अपमान गर्ने काम त भयो सम्बोधन त्यसैको लागि त्यही आन्दोलनबाट त्यही जनमतबाट यो मेडिकल कलेजको सुरुवात भएको सोच आएको किनभने हामीले असार 4 गते देखि हामीले हस्ताक्षर अभियान सुरु गर्यौं करिब 42 दिन सम्म 150,000 हस्ताक्षर संकलन गर्यौं र मन्त्रीलाई बुझाएका छौं स्वास्थ्य मन्त्रीलाई तत्कालीन स्वास्थ्य मन्त्री तत्कालीन स्वास्थ्य मन्त्रीलाई गगन थापालाई र भदौ 5 गते एउटा समिति बनाइएको छ नेपाल सरकारले समिति बनाएको छ कि बुटवलमा सरकारी मेडिकल कलेजको सम्भाव्यता अध्ययन गर्नका निम्ति र त्यो समितिले तिलोत्तमामा एउटा ठूलो जग्गा देख्यो कतिपय त्यहाँ 80 बिघा करिब त्यहाँ विवादित जनतासँग विवादित जमिन थियो र करैया र शंकरनगर गरेर चाहिँ करिब 200 बिघा जमिन त्यहाँ भइसकेपछि प्रधानमन्त्री केपी ओलीले त्यहाँ मेडिकल कलेजको शुभारम्भ गर्नुभएको यसमा हामीले जनताको तर्फबाट स्वागत गरेका छौं त्यसलाई हामीले विकासको विरोध गरेका छैनौं मात्र के भन्दा नेपालमा मेडिकल कलेज स्थापना गर्दा अर्थात बुटवलमा मेडिकल कलेज स्थापना गर्दा यदि लुम्बिनी अञ्चल अस्पतालकै स्तर उन्नति गर्ने भने राज्यको आर्थिक भार करिब 70% भन्दा बढी आर्थिक भार कम हुन्थ्यो भन्ने हिसाबले हामीले त्यसैलाई फोकस गरेका छौ जसले गर्दाखेरि राज्यले त्यहाँ सञ्चालन गर्नका निम्ति पनि सजिलो होस् र छिटो छरितो पनि होस् भनेर हामीले लुम्बिनी अञ्चल अस्पताललाई नै मेडिकल कलेज बनाउने सुझाव सहितको हस्ताक्षर संकलन गरेका थियौ जसले गर्दाखेरि आज मेडिकल कलेजको उद्घाटन भएको छ हामीले शुभकामना दिन चाहन्छौ हामी हाम्रो कुनै पनि व्यक्तिगत स्वार्थ छैन यो जनताको स्वार्थका निम्ति जनताको स्वास्थ्यको गुणस्तरीय स्वास्थ्यको निम्ति जनताको गुणस्तरीय स्वास्थ्य शिक्षाका निम्ति हामीले
त्यो अभियान चलाएका हौ यसलाई हामीले स्वागत गरेका छौ तपाईहरुको आन्दोलन अथवा तपाईहरुकै यो अभियानको जगबाट आज बुटवल मेडिकल कलेजको शुभारम्भ भयो भन्ने ठान्नुहुन्छ निश्चित रूपमा यो हो घमण्डका साथ र दावाका साथ भनिन्छ यसलाई कसैले राजनीतिक ढंगबाट बुझ्छ भने कसैले बङ्ग्याउँछ भने त्यो गलत हुन्छ समाजलाई समाजका जनतालाई र त्यो अभियानमा हिनेका अभियन्ताहरुलाई अपमान गरेको ठहरिन्छ र यहाँ जनताको जुन जनमत हो त्यो जनमतको अपमान गरेको ठहरिनेछ तपाईले त बुटवलमा हुन पर्छ भन्नु भएको थियो नि लुम्बिनी अञ्चल अस्पताल जो तत्कालिन अहिले प्रादेशिक अस्पताल भएको छ यसैलाई स्तर उन्नति गर्नु पर्छ भन्नु भएको थियो मैले अघि नै भनिसके मैले अघि नै भनिसके कि त्यो लुम्बिनी अञ्चल अस्पताललाई स्तर उन्नति गरेउ भने आर्थिक भार कम हुन्छ त्यसकारणले त्यसैलाई स्तर उन्नति गरेउ भने अहिले नै हामीले मेडिकल कलेज सञ्चालन गर्न सक्छ एकै वर्षमा तर त्यहाँ त अहिले शुभारम्भ आर्थिक भार पनि 10 अर्बको लगानी छ अहिले 10 अर्ब पुग्यो र त्यसको छुट्टै आम्दानी पनि छैन लुम्बिनी अञ्चल अस्पतालको त आज पनि हरेक महिना हरेक वर्ष चाहिँ आम्दानीको स्रोत पनि छ आफैमा जसले गर्दाखेरि एकै महिनामा लुम्बिनी अञ्चल अस्पतालमा चाहिँ कक्षा सञ्चालन गर्न सक्ने अथवा मेडिकल कलेज सञ्चालन गर्न सकिने सम्भावना भएको ठाउँ हो भने आज करिब 10 अरबको लगानीमा जनताकै पैसाबाट जनताकै करबाट फेरि त्यहाँ मेडिकल कलेज उद्घाटन गरिएको छ तर पनि हामीले त्यसको स्वागत गरिरहेको अब बुटवलमा त ठाउँ पनि सागुरो छ हैन तपाईले भने जस्तो सरकारले अहिले सातै प्रदेशमा एक एकवटा सरकारी मेडिकल कलेज बनाउने भनेर योजना पनि बनाएको छ अघिल्लो पटकको बजेटमा समावेश भएको विषय भएको कारणले अहिले शुभारम्भ भएको पनि हो अब बुटवलमा सरकारी जो खासगरी सार्वजनिक जग्गाको अभाव तिलोत्तमामा यो सार्वजनिक जग्गा यथेष्ट भएको कारणले पनि उतातिर गए होला नि त जग्गाको अभाव के छ भने समय अनुकूल जस्तै अब बुटवलमा हिजो ट्राफिक खुल्ला थियो अहिले बिस्तारै जाम हुँदै गएछ हामी दिन प्रतिदिन प्रत्येक दिन अहिले जाम भइरहेको छ त्यो स्वाभाविक कुरा हो समय परिवर्तनसँगै समयको माग अनुसार परिवर्तन हुँदै गइन्छ विकास हुँदै जान्छ त्यो फरक कुरा हो तर तत्कालीन हामीले जति बेला त्यो आवाज उठाएका थियौँ त्यति बेला करिब 8 बिघा अञ्चल अस्पतालको र त्यसपछि बस पार्कसम्मको करिब 4 बिघा जमिन 12 बिघा त्यो टोटल चाहिने भनेको वनको जग्गा जमिन हो वनको जग्गा पनि किनभने त्यहाँ अस्पताल छ त्यो जग्गा स्वाभाविक रूपमा त्यहाँ मेडिकल कलेज नबने तापनि त्यही लुम्बिनी अञ्चल अस्पतालले उपभोग गर्नुपर्छ किनभने जनताको सबैभन्दा ठुलो कुरा कसैको पनि मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो स्वास्थ्यलाई पहिलो प्राथमिकताको रूपमा चाहिँ नि राखिनुपर्छ अन्य कार्यालयहरू अन्य अड्डा अदालतहरू जे पनि कार्यालयहरू छन् ती अन्यत्र जान पनि सक्छन् तर लुम्बिनी अञ्चल अस्पताल जुन स्थापित छ सबैभन्दा पुरानो एउटा चाहिँ जेठो अस्पतालको रूपमा स्थापित छ त्यो अस्पतालको विकास गर्नका निम्ति त्यस वरपर रहेका जति पनि सार्वजनिक जग्गा छन् ती जग्गा अस्पतालले नै उपयोग गर्न पाउनु पर्दछ अब यो तिलोत्तमामा जो बन्न लागेको छ बुटवल मेडिकल कलेज यसलाई तपाईँको अभियानको तर्फबाट कस्तो खालको सहयोग रहन्छ अब तपाईँ एक किसिमले सन्तुष्ट देखिनु भएको छ यो अभियान तपाईँकै पालामा सुरु भयो तपाईँकै नेतृत्वमा अगाडि बढ्यो र सरकारले केही हिसाबले सम्बोधन गरेको तपाईँलाई आभास भएको छ अब कसरी सहयोग गर्नुहुन्छ तपाईँले तपाईँको अभियान कसरी यसमा हाम्रो शुभेच्छा रहन्छ हामीले हाम्रो तहबाट हुनसक्ने सम्पूर्ण सहयोग पनि हुन्छ जनताको तर्फबाट जुन सहयोगको अपेक्षा गर्छ राज्यले त्यो सबै सहयोग हुन्छ हामीले गरिरहेका पनि छन् हाम्रो आवाजबाट गरेका छौँ हामीले घरबाट सम्पत्ति लगेर त्यहाँ घर बनाउन त सकिँदैन हजुर मात्र के भन्छ हाम्रो नैतिक समर्थन राज्यले गरेका हरेक विकासका सकारात्मक कदमहरूलाई हामीले जनताको तर्फबाट अभियानको तर्फबाट अभियन्ताको तर्फबाट सहयोग गर्ने समर्थन गर्ने त्यसलाई सफल बनाउने नै हाम्रो नैतिक समर्थन रहन्छ हजुर अब तपाईँ काङ्ग्रेसको एक युवा नेता पनि हुनुहुन्छ हजुर काङ्ग्रेस अहिले प्रतिपक्षमा छ प्रमुख प्रतिपक्षी दल तर सरकारले गरेका गतिविधिमा पार्टीले चाहिँ धेरै असहमति जनाइराखेको छ नेपाली काङ्ग्रेसले तर तपाईँ काङ्ग्रेसको नेता भइकन पनि अहिले सरकारले गरेका कतिपय गतिविधिलाई समर्थन गर्दै हुनुहुन्छ यो कति मिल्दोजुल्दो छ अब कतिपय विषयमा यो विकासको सन्दर्भ हो मानव स्वास्थ्यको सन्दर्भ हो हजुर यो कुरालाई विरोध गरिहाल्नुपर्ने परिस्थिति देख्दिनँ म किनभने हामीले पनि यही विषयमा विभिन्न दिन करिब 42 दिनसम्म हस्ताक्षर अभियान सञ्चालन गरेका थियौँ सरकारी मेडिकल कलेजका लागि त्यो कार्य आज सफल हुनु अथवा
उद्घाटन हुनु त्यसको चाहिँ शुभारम्भ हुनु भनेको सबैका निम्ति मेरा निम्ति मात्र होइन हामी जो जो अभियानमा हिँड्यौँ ती साथीहरूको लागि मात्र होइन जो जोले हस्ताक्षर गर्नु उहाँहरूको लागि मात्र होइन र कुनै पार्टीको कार्यकर्ताका लागि कुनै दल विशेषका लागि होइन कि यो सम्पूर्ण जनताका निम्ति सबैको स्वास्थ्यका निम्ति बन्न थालेको चाहिँ यो विकासको कार्य भएको हुनाले हामीले यसलाई समर्थन गर्नुपर्छ जुनसुकै सरकारले पनि यदि जनताको पक्षमा समाजको पक्षमा सकारात्मक ढङ्गको काम गर्छ कार्य गर्छ भने हामीले समर्थन गर्नुपर्दछ हजुर यद्यपि म नेपाली काङ्ग्रेसको युवा भएको हुनाले सरकारले गरेका विभिन्न किसिमका चाहिँ राष्ट्रिय गतिविधिहरू र विकासका विरोधी गतिविधिहरू र जो अहिले सम्पूर्ण रूपमा विकासलाई पनि एउटा राजनीतिकरण गरिएको छ पार्टीकरण दलगत रूपमा चाहिँ नि अगाडि बढाइएको छ त्यो हामीले मात्र होइन नेपालका सम्पूर्ण युवाहरूले नेपाली जनताले त्यसको जवाब बिस्तारै दिनेछन् किनभने अहिले जसरी सत्तामा द्वितीय बहुमतसहितको सरकार छ त्यो जनताले एउटा विभिन्न परिस्थितिमा अब यसले केही गर्छ कि यिनीहरूले कुर्लेको कुर्लेछन् भनेको भनै छन् यिनीहरूले गरून् भनेर चाहिँ एकचोटि अवसर दिएको हो यो गर्ने लक्षण देखिएको छैन त्यस कारणले जनताले चार वर्षपछि फेरि यसको जवाब फर्काउँछन् सरकारले केही गरेन भन्ने यहाँको निचोड हो जस्तो अब भर्खरै मात्रै बुटवल मेडिकल कलेजको बारेमा भएको छ बुटवल चितवन नारायणगढका लागि सिक्स लेन बाटो बनाउने तयारी पनि भइरहेछ प्रधानमन्त्रीले अस्ति शिलान्यास पनि गर्नुभएको छ यही क्षेत्रका लागि पनि त सरकारले राम्रै काम गरेको देखिन्छ त्यो त सरकारको दैनिक काम कार्य हो त्यो धेरै ठुलो नयाँ कुरा होइन बुटवल जस्तो सहरमा रूपन्देही जस्तो जिल्लामा यत्रो क्षेत्रलाई ओगटेको ठाउँमा चाहिँ एउटा मेडिकल कलेजको शुभारम्भ गर्नु भने आजभन्दा 10 वर्ष पहिलादेखि मेडिकल कलेज स्थापना हुनुपर्ने ठाउँ हो जहाँ जसलाई घेरेर 3-3 वटा प्राइभेट मेडिकल कलेजहरू सञ्चालन भइरहेका छन् र यहाँ बुटवलमा मेडिकल कलेज 10 वर्षभन्दा पहिले नै सञ्चालन भइसक्नुपर्ने हो आज यति बेला हामीले जनताले आवाज उठाइसकेपछि घर दैलोमा पुगेपछि एउटा अञ्चलव्यापी रूपमा चाहिँ नि जनताको घर घरमा गएर हस्ताक्षर गरेर जन दबाब दिइसकेपछि बल्ल आज सरकारले आँखा खोलेको छ सरकारले आँखा देखेको छ र शुभारम्भ गरेको छ अब तपाईँको त्यो अभियानमा त्यति बेला कुन कुन दलको कस्तो साथ थियो अहिले एक खालको सफलता पनि मिलेको छ भन्नुपर्छ त्यो निश्चित रूपमा त्यो दलीय ढङ्गबाट म नेपाली काङ्ग्रेसको युवा भएको भए तापनि मैले त्यो कुनै पनि अभियानमा मैले राजनीतिक ढङ्गबाट कसैलाई पनि समावेश गरेँ तर राजनीतिक दलहरूको समर्थन त आवश्यक थियो नि त्यति बेला राजनीतिक दलका शीर्ष नेताहरूको उपस्थिति पनि देखिन्थ्यो राजनीतिक दलका युवा साथीहरू युवा नेताहरू अथवा नेताहरू र उहाँहरूका समर्थकहरू पनि त्यसमा सहभागी हुनुहुन्थ्यो समग्र सबै पार्टीका साथीहरू सबै पार्टीका समर्थकहरू पनि त्यो अभियानमा हुनुहुन्थ्यो मात्रै के त भन्दा नेताहरूले हेर्ने दृष्टिकोणमा म एउटा काङ्ग्रेसको कार्यकर्ता भएको हुनाले काङ्ग्रेसको युवा भएको हुनाले यो काङ्ग्रेसको अभियान हो कि भनेर अत्यन्तै त्रसित भएर पनि यो अत्यन्तै सङ्कीर्ण ढङ्गले हेरेर यसबाट डराएर यदि यो अभियान सफल भयो भने यो नेपाली काङ्ग्रेसले गरेको हुन्छ त्यस कारणले गर्दा यसलाई थोरै बङ्गाएर काङ्ग्रेसले क्रेडिट लिन्छ भन्ने डर क्रेडिट लिन्छ कि भनेर थोरै बङ्गाएर चाहिँ तिलोत्तमा लगिएको त्यो प्रष्ट थाहा छ सबै जनताले त्यो बुझेका छन् अब तपाईँलाई केही शीर्ष नेताहरूले हस्ताक्षरमा पनि सहभागिता जनाउनु भएको थियो हामीले समाचार पनि लेख्यौँ त्यति बेला पनि देख्यौँ पनि हजुर को को आउनुभएको थियो स्मरण गर्नुहुन्छ अब त्यसमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड हुनुहुन्थ्यो र पूर्व राज्यमन्त्री अब्दुल रज्जाक हुनुहुन्थ्यो अहिलेका चाहिँ देवदह नगरपालिकाका मेयर हिरा केसी हुनुहुन्थ्यो र विभिन्न दलका नेतृत्व तहमा रहनुभएका नेताहरू पनि हुनुहुन्थ्यो र उहाँका युवा सङ्गठनका साथीहरू विद्यार्थी सङ्गठनका साथीहरू पनि यो अभियानमा चाहिँ सहभागी हुनुहुन्थ्यो अत्यन्तै उत्साहजनक सहभागिता थियो र उहाँले कसैले पनि विरोध गर्नुभयो एकाध विरोधहरू राजनीतिक ढङ्गबाट आएका थिए विभिन्न विद्यार्थी सङ्गठनहरू युवाका चाहिँ नि सङ्गठनहरू केही मिडियाका साथीहरूबाट पनि त्यस्तो कन्ट्रोभर्सी खालको चाहिँ नि अभिव्यक्ति आएको थियो तर उहाँहरूले पछि बुझ्नुभयो
कि यो फलानो पार्टीले अब नेताको नाम नै नभनौ हजुर उहाँ फलानो नेताले पहिले नै बनाइसकेको ल्याइसकेको योजना हो भन्नु हो तर उहाँहरूलाई भदौ पाँच गतेको निर्णयले के गरे त भन्दा हामीले बोलेको गलत रहेछ यो मेडिकल कलेजको कुरा त मुखले मात्रै बनेको रहेछ आधिकारिक रूपमा त भएको रहन्छ नि भन्ने विषय चाहिँ नि उहाँहरू प्रष्ट हुनुभयो जब हामीले असार चार गते अभियान सुरु गरेर भदौ पाँच गते त्यो निर्णय भयो कि यो क्षेत्रमा मेडिकल कलेजको अवस्था साँच्चै हो साँच्चैकै आवश्यकता छ जनताको स्वास्थ्यमा हामी जिम्मेवार बन्नुपर्छ जनताको छोराछोरीले सस्तो र गुणस्तरीय स्वास्थ्य शिक्षा लिन पाउनुपर्छ भन्ने महसुस गरेर भदौ पाँच गते एउटा पाँच सदस्यीय समिति बनेको छ त्यो समितिले चाहिँ तिलोतमामा सम्भाव्यता अध्ययन गरेर त्यहाँको जग्गालाई सिफारिस गरेको अवस्था हो अब मुक्तिजी तपाईँलाई एउटा टिप्पणी पनि गरिन्छ बजारमा जस्तो तपाईँले विभिन्न अभियानहरू चलाइराख्नुहुन्छ बेला बेलामा जस्तो गेटवेली सुन कार्ड वितरण गर्ने जो बिरामीहरूलाई भेट्न जाँदाखेरि होइन त्यो अभियान पनि तपाईँले चलाउनु भयो हजुर अब फलफुलको सट्टा खामबन्दी गरौँ पैसा लगाएर बिरामीलाई दिउँ उनीहरूले आफूले चाहेको फलफुल किनेर खान सक्छन् हजुर होइन वृद्ध वृद्ध हुँदा उनीहरूले स्याउ किन्न सक्दैनन् अङ्गुर खालान् अथवा जुस खालान् होइन तपाईँले त्यो अभियान पनि चलाउनु भयो फेरि अर्को चिप्लो खाँदा बन्द गरौँ भनेर अभियान पनि चलाउनु भयो जो चाइनिज खाँदा भनेर हामीले चिन्छौँ त्यो अभियान पनि लगभग अहिले बजारमा बन्द जस्तै देखिन्छ हजुर प्रचारबाजीका लागि अलि धेरै लाग्ने मान्छे भनेर तपाईँलाई टिप्पणी गर्छन् म त प्रचार नभइकन प्रचार नभइकन त चिप्लो खाँदा त तपाईँको बन्द हुँदैन प्रचार हुनु त जरुरी छ कुनै पनि अभियानको प्रचार हुनु जरुरी छ सकारात्मक काम मैले स्कुलमा क्याम्पसमा एक दिनको खाजा पुस्तकालयलाई त्यस्तो अभियान चलाएँ आज करिब 20-30 क्याम्पसमा त्यो अभियान चल्यो जसले गर्दा केही विद्यार्थीहरूले लाइब्रेरीबाट पुस्तक पढ्न पाए सरकारी क्याम्पसका सरकारी विद्यालयका विद्यार्थीहरूले पुस्तक पढ्न पाए आज हामीले यो चिप्लो खाँदा बन्द गरौँ यो नेपाली सकिन्छ सम्भव छ नेपाली नभए कम्तीमा कटनको भयो भने पसिना पनि पुछेको हुन्छ त्यसलाई फेरि पनि प्रयोग गर्न सकिन्छ त्यो चिप्लो खाँदा त न फेरि कुनै चिजमा गाडी पुस्न पनि हुँदैन मोटरसाइकल पुस्न पनि हुँदैन तपाईँ कुनै पनि कुरामा त्यसको प्रयोग हुँदैन त्यो प्रयोग विहीन वस्तुलाई हामीले चाहिँ कसैले पनि प्रयोग गर्नु हुँदैन भने चाहिँ त्यो अभियान चलायो विभिन्न नगरपालिकाहरूमा विभिन्न राजनीतिक दलका चाहिँ नेतृत्वहरूसँग पनि मैले कति पार्टीका नेताहरू आउँदा यस्तै सामाजिक व्यक्तित्वहरू आउँदाखेरि यहीँ बुटोलमै आफूले किनेर मैले त्यो लगाउँदै काठमाडौँतिर पठाएँ विभिन्न ठाउँमा आफैले फोन गरेर पनि कृपया यो खाता चाहिँ नलगाइदिनु होला कम्तीमा के खाँदै लगाउने भइसकेपछि तपाईँ कटनको प्रयोग गरिदिनुहोस् भने विभिन्न दुकानहरूमा पनि म गएर तपाईँले यो खाँदा उपलब्ध गराइदिनुहोस् जसरी पनि कटनको भने यावत कुराहरू गरेँ यो प्रयास हो मेरो यसलाई लोकप्रियताको लागि गरेको भन्नुहोस् मैले त आम युवालाई भन्छु सबै लोकप्रिय हुनुहोस् लोकप्रिय हुने आवश्यकता छ घरमा बसेर हुँदैन कसैको कुरा काटेर हुँदैन कसैको खुट्टा तानेर हुँदैन आउनुहोस् सबै लोकप्रिय बनाउँ म मात्रै किन लोकप्रिय बन्ने सबै नेपाली युवा सबै नेपाली लोकप्रिय बन्न जरुरी छ नेपालमा मात्रै होइन बुटोलमा मात्रै होइन विश्वभरि हामी लोकप्रिय बन्ने हो हाम्रो देशलाई लोकप्रिय बनाउने हो हाम्रो देशको विकास गर्ने हो विश्वभरि एउटा नमुना देश बनाउने हो र विश्वभरि यो देशको नेपालको नमुना युवा बन्ने हो म मात्रै बन्ने होइन जो बन्दा पनि हुन्छ जसले गर्दा पनि हुन्छ राम्रो कामको लागि कसरी पनि मैले अहिले हरेक दिन बाटोमा खसेको टुक्रालाई टिप्छु एक दिन एक व्यक्ति एक टुक्रा खसेको फोहोरलाई हामीले डस्टबिनमा हाल्यौँ भने मैले गर्ने 10 टुक्रा फोहोर अटोमेटिकल्ली बन्द हुन्छ मैले त्यो पनि विभिन्न ठाउँमा विभिन्न समयमा मैले भनिरहेको छु कि फोहोर
कम्तीमा एक दिनमा एकजना व्यक्तिले एउटा टुक्रा त टिपौँ र त्यसलाई डस्टबिनमा राखौँ त्यो गर्यौँ भने हरेक दिन एउटा एउटा टुक्रा टिप्दै जाँदा हामीले गर्ने दसवटा टुक्राहरू अटोमेटिक कन्ट्रोल हुन्छ अब मुक्तिजी ये विभिन्न अभियानहरू चलाइराख्नुहुन्छ अब तत्कालका लागि अब नयाँ खालका योजनाहरू के छन् त के अभियान चलाउँदै हुनुहुन्छ अब तपाईँ केही न केही गरिराख्ने मान्छे मैले त खास के त भन्दा अब त्यो सोचिरहेको छु जस्तो कि सामाजिक रूपमा विभिन्न सोसियल मिडियाहरूबाट अब हामीले नेपालमा दैनिक गतिविधिहरू कसरी जाने त हामी कुन किसिमको अनुशासन गर्ने हिन्दू संस्कृति अथवा नेपाली संस्कृति नेपाली संस्कृतिलाई विश्व सामु कसरी चिनाउने आज भारतले आफ्नो संस्कृतिलाई संसारभरि कहीँ पनि गएर छोडेको छैन तर हामी नेपालका मान्छे नेपाल छोड्दा बित्तिकै हाम्रो संस्कृति बिर्सिन्छौँ र जहाँ जान्छौँ त्यहीँको संस्कृति अपनाउँछौँ कि हामीले नेपालको संस्कृति यति सुन्दर छ यति राम्रो छ कि विश्व सामु हामी जहाँ गए पनि नमस्ते गर्न सक्छौँ हामीले नमस्ते सिकाउन सक्छौँ विश्वमा गएका युवाहरूले जहाँ पनि युवा हुनुहुन्छ दस वर्ष बस्नुहोस् तपाईँ दस वर्ष पर्दा कम्तीमा एउटा नेपाली एउटा विदेशीलाई तपाईँको देशमा घुमाउनुहोस् नेपालमा घुमाउनुहोस् र पर्यटक भित्राउनुहोस् आज 60 लाख युवा विदेशमा छन् भने 60 लाख पर्यटक एकैपटक हामीले भित्राउन सकिन्छ यो सामान्य विषय हो यो धेरै ठुलो विषय हुँदै होइन एकजना नेपाली जो अस्ट्रेलियामा बसेको छ उसले आफ्नो साथीलाई वर्षौँ बस्दाखेरि आफ्नो साथीलाई मेरो देशमा घुम्न हिँड भन्न पनि सक्छ आफू लिएर आउँदा आफू आउँदा लिन पनि सक्छ र उसले पठाउन पनि सक्छ त्यति ठुलो विषय छैन करिब $1,000 मात्रै कुरा हो उनीहरूलाई $1,000 कुनै पर्वाह छैन तर हामीमा इच्छा शक्ति हुनु पर्यो कि विदेशमा रहेका नेपालीले मेरो देशमा सगरमाथा छ सगरमाथा घुम्न जाऊ भन्नु प्रेरित गर्नुहोस् र यहाँ एक हप्ता बस्नलाई नेपालमा के गाह्रो छ 10,000-20,000 एकजना मान्छे मजाले बस्छ होटलमा बस्न पुग्छ खान पुग्छ सबै गर्छ ती नेपालीले त्यति कन्ट्रिब्युसन आफ्नो देशको निम्ति गरे भने पनि नेपाल त्यसरी विश्वभरि चिनिन्छ हामी जहाँ जान्छौँ नेपाल नेपालीहरू तपाईँ भा आर यु इन्डियन भन्छ त भारतीय होस् म नेपाली हो वेयर इज नेपाल भन्छ हामीलाई त दुःख लाग्छ नि भनेको संसारभरि हाम्रो पहिचान के छ त भन्दा हामी पनि इन्डियाको कुनै एउटा प्रान्त जस्तो उनीहरूको सोच छ त्यसैले हामी छुट्टै नेपाली हामी स्वाभिमानी नेपाली र हाम्रो पहिचान छुट्टै छ हाम्रो नेपालीको स्वाभिमानी नेपालीको पहिचान र नेपाली जुन परम्परा भाषा संस्कृति छ यो अचम्म राम्रो छ सुन्दर छ यो संस्कृतिलाई हामीले विश्व सामु चिनाउनुपर्छ र विश्वभरि हाम्रो नेपाली संस्कृतिलाई विस्तार गर्दै जानुपर्छ भन्ने अब हामी निकै अन्त्यमा छौँ अन्त्यमा मुक्ति अब तपाईँ युवा अभियन्ता हुनुहुन्छ युवाहरूलाई अन्तिम सन्देश के दिनुहुन्छ युवाहरूलाई अन्तिम सन्देश के छ भन्दा अरूको अनुहारमा हिलो छ्यापेर आफू राम्रो बन्न नखोजौँ अरूको खुट्टा तानेर आफू अगाडि जान नखोजौँ प्रतिस्पर्धा गरौँ प्रतिस्पर्धाबाट जो पछाडि पर्छ र जो अगाडि जान्छ जो अगाडि जान सक्छ दौडेर त्यो प्रथम हुन्छ जो सक्दैन त्यो द्वितीय हुन्छ अथवा तृतीय होला त्यस कारणले समाजमा हामीले भनिरहेका छौँ र आम युवाहरूले र आम नेपालीले के भनिरहेका छौँ भने सिस्टम भएन जहाँ गयो सिस्टम छैन जहाँ गयो सिस्टम छैन जहाँ गयो सिस्टम छैन हामीलाई सिस्टम हामीलाई प्रणाली चाहिएको छ तर प्रणाली कसरी चाहिएको छ भन्दा त्यो प्रणाली त्यो सिस्टमले मलाई नछोस् 3 करोड नेपालीलाई 2,99,999,999 मान्छेलाई त्यो सिस्टम लागु हुनु पर्यो मलाई हुनु भएन प्रत्येक नेपालीको धारणा त्यो छ यो धारणालाई हामीले चाहिँ बिर्सनुपर्छ मलाई पनि सिस्टम बन्नुपर्छ मलाई पनि कानुन लाग्नुपर्छ हामी सबैलाई बराबर कानुन बराबर शासन हुनुपर्छ र नेपालमा सुशासन लागु हुनुपर्छ त्यसका निम्ति हामी युवाहरू एकजुट हुनुपर्छ
हामी अल्छी र आलस्य उन्नतिका बाधक हुन् भन्ने नारालाई आत्मसात गर्दै हामीले मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, अरूको कुरा काट्ने होइन, आफूले मेहनत गर्ने हो, राम्रो काम गर्नेलाई साथ दिने हो, नराम्रो काम गर्नेलाई हामीले खबरदारी पनि गर्नुपर्दछ। चाहे हामीभन्दा माथिका नेता हुन्, चाहे हामीभन्दा ठुला मान्छे हुन्, चाहे साना मान्छे हुन्, जसको कारण एउटा मानवीय भावना जुन नेपालमा छ, नेपाली संस्कृतिमा छ, मानवीय भावना कहिल्यै पनि तिलाञ्जली दिनु हुँदैन, यसलाई थप विकास गर्नुपर्छ भन्ने सबै साथीहरूलाई सुझाव दिन चाहन्छु। हस्, समय समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। बुद्ध टेलिभिजनलाई पनि मलाई एउटा आफ्नो धारणा राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ युवा अभियन्ता मुक्तिराज पौडेलसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।